हेलो स्टुडेन्ट, एजुकेसन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी क्याल्कुलसको बेस फाउन्डेसन भनिने च्याप्टर लिमिट एन्ड कन्टिन्युटी पढ्छौं। र लिमिट एन्ड कन्टिन्युटी स्टार्ट गर्नुभन्दा पहिला हामी 10 क्लाससम्म नै फंक्सन भ्यालु भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। जस्तै अब लिमिट पढ्नुभन्दा पहिला चाहिँ हामी दुईवटा प्रोसीको कहानीबाट स्टार्ट गर्छौं। जस्तै अब लिमिटलाई मजाले बुझ्नको लागि नेबरहुडको कहानी चाहिँ मजाले यदि बुझ्नुभयो भने लिमिट चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। जस्तै अब फर एक्जाम्पल हामीसँग 4 वटा एप्पल छ र एउटा राम भन्ने र एउटा श्याम भन्ने दुईजना चाहिँ प्रोसी रहेछ। र यहाँ कन्डिसन चाहिँ के एप्लाई हुन्छ भने जस्तै यो 4 वटा एप्पलबाट यदि रामले चाहिँ 4 वटा लिन सक्दैन, एकुरेटली चाहिँ 4 वटा एप्पल चाहिँ उले खान मिल्दैन। त्यस्तै श्यामले नियरली 4 वटासम्म चाहिँ पुग्न मिल्यो तर एकुरेटली 4 वटा चाहिँ खान मिलेन। जस्तै अब रामले एउटा एप्पल खान सक्छ, 2 वटा एप्पल खान सक्छ, 3 वटा एप्पल खान सक्छ, 3.5 खान सक्छ तर 4 चाहिँ 4 वटा एप्पल चाहिँ उले खान मिल्दैन। अब फेरि यहाँ श्यामले पनि 4 वटा एकुरेटली एप्पल खान मिलेन तर उले पनि 3.5, 3.60 इभन 3.99 सम्म एप्पल चाहिँ खान सक्छ तर 4 वटा एप्पल चाहिँ खान मिलेन। जस्तै 10 क्लासमा हामीले फंक्सनल भ्यालु पढेका छौं। फंक्सनल भ्यालुमा के हुन्थ्यो, जस्तै यहाँ तपाईहरु हेर्नुभयो भने f अफ फंक्सन x इज इक्वल टु 2x छ भने यदि एट x इज इक्वल टु 2 मा क्याल्कुलेट गर्न भनेको छ भने हामी के गर्थ्यौं, इन्स्टेड अफ x को सट्टामा हामी 2 रिप्लेस गरेर फंक्सनल भ्यालु क्याल्कुलेट गर्न सकिन्थ्यो त्यहाँ। तर यदि यहाँ राम र श्याम को बीचमा रिलेसन अथवा यहाँ चाहिँ डाइरेक्ट यदि फंक्सनल भ्यालु क्याल्कुलेट गर्नु पर्यो भने 4 चाहिँ त्यहाँ ठ्याक्कै राख्न मिल्यो तर इन द केस अफ लिमिट 4 वटा चाहिँ राख्न मिलेन। हामी नियरली चाहिँ 4 वटा एप्पल यहाँ खान सक्छौं तर एकुरेटली चाहिँ 4 वटा एप्पल यहाँ खान चाहिँ मिलेन। अब लिमिटमा चाहिँ हामी इन्टर गरौँ। लिमिट पढाउनु भन्दा पहिला क्याल्कुलसको बारेमा चाहिँ बुझ्नुपर्छ। क्याल्कुलसको एउटा पार्ट हो लिमिट र त्यो पार्टको बारेमा चाहिँ बुझ्नु जरुरी छ। अब हामी पछि गएर फिजिक्स पढ्छौं, केमिस्ट्री पढ्छौं, त्यहाँ पनि क्याल्कुलस चाहिँ काम लागिरहेको हुन्छ। अब मजाले चाहिँ अब क्याल्कुलस बुझ्नको लागि नेबरहुडको कहानी मजाले बुझ्न सक्नुहुन्छ। त्यसैले लिमिटलाई चाहिँ के पनि भन्न सकिन्छ, लिमिट इज द स्टडी अफ नेबरहुड। अब लिमिटको डिफिनिसन, लिमिटलाई चाहिँ कसरी डिफाइन गर्ने, कसरी चाहिँ तपाईहरु डिफाइन गर्न सक्नुहुन्छ। अब यहाँ फंक्सनको डिफिनिसन सोधेको भए तपाईहरु इजिली डिफाइन गर्न सक्नुहुन्थ्यो तर अब यहाँ चाहिँ विचार गर्नुस् त, यो चाहिँ हाम्रो लिमिट हो x टेन्ड्स टु a। अब यहाँ टेन्ड्स टु नै किन राख्नु पर्यो, अब डाइरेक्ट इक्वल टु राख्दा हुन्थ्यो कि, यहाँ चाहिँ टेन्ड्स टु राखिएको छ। फेरि टेन्ड्स टु किन राख्नु पर्यो भन्दाखेरि भर्खरै मैले चाहिँ के भनेको छु, 2 वटा प्रोसीको कहानी सुनाए, 4 वटा एप्पल थियो त्यहाँ तर 4 वटा एप्पलमा राम र श्याम दुईजनासँग अधिकार त थियो कि एप्पल खान सक्छु भनेर, उले पनि भन्छ कि म एप्पल खान सक्छु तर त्यहाँ चाहिँ एउटा बाउन्ड्री कन्डिसन एप्लाई गरेको रहेछ। बाउन्ड्री कन्डिसन के थियो कि तपाई त एप्पल खान सक्नुहुन्छ तर 4 वटा एप्पल चाहिँ तपाईलाई खान दिन्न। फेरि श्यामले पनि के सोच्यो कि म चाहिँ 4 वटा खान सक्छु। अब त्यहाँ पनि एउटा बाउन्ड्री कन्डिसन छ, तपाई पनि नियरली 4 वटा खान सक्नुहुन्छ तर 4 वटा भन्दा बढी अथवा ठ्याक्कै एकुरेटली 4 वटा तपाई खान सक्नुहुन्न भनेपछि जुन यहाँ तपाईहरु टेन्ड्स टु को सिम्बल हेरिराख्नु भएको छ त्यही हो बाउन्ड्री। अब यहाँ चाहिँ तपाईहरु बाउन्ड्री बुझ्दा हुन्छ कि यो भनेको बाउन्ड्री हो। अब इक्वल्स टु र यो बाउन्ड्रीमा के फरक छ, जस्तै फर एक्जाम्पल म यहाँ चाहिँ के लेखिरहेको छु, x इज इक्वल टु 2 भनेपछि एक्युरेटली 2
इक्वल टु 2, यदि 2वटा एप्पल भएको भए म चाहिँ 2वटा एप्पल खान सक्थेँ, तर म यहाँ लेखिरहेको छु x टेन्ड्स टु 2 भनेपछि 2वटा एप्पल अब खान सकिँदैन। नियरली 2वटा चाहिँ हामी खान सक्छौँ, तर एकुरेटली 2वटा चाहिँ खान मिल्दैन त्यहाँ। त्यही हो बाउन्ड्री, जुन बाउन्ड्रीको नाम चाहिँ हामीले के राखेका छौँ, टेन्ड्स टु। तपाईँ भन्न सक्नुहुन्छ भेरी क्लोज टु 2, नियरली इक्वल टु 2, x इज एप्रोचिङ टु 2, यसरी तपाईँ भन्न सक्नुहुन्छ। अब चाहिँ एउटा अर्को पनि प्रब्लम एराइज भइरहेछ। के तपाईँ एराइज गर्न सक्नुहुन्छ कि ठिकै छ? अब फंक्सन पढे, फंक्सनमा यदि फंक्सन भ्यालु हामी क्याल्कुलेट गर्थ्यौँ भने यहाँ चाहिँ के क्याल्कुलेट गर्न सकिन्छ? यहाँ चाहिँ हामी जुन भ्यालु क्याल्कुलेट भएर आउँछ, जस्तै फर एक्जाम्पल म के मानिरहेको छु, ल यल। अब लिमिटको डिफिनिसन तपाईहरु यहाँबाट पनि लिमिटलाई डिफाइन गर्न सक्नुहुन्छ। लिमिट भनेको लिमिट इज द भ्यालु दैट टेक्स द इनपुट एज भ्यालु एन्ड फाइनली गिव्स द भ्यालु। यल यहाँ हेर्न सक्नुहुन्छ, व्हिच इज नोन एज लिमिटिङ भ्यालु। अब लिमिटको बारेमा त बुझ्नु भयो, तर अब चाहिँ के हुन्छ, जस्तै फर एक्जाम्पलको लागि 0/0 इन्डिटर्मिनान्ट फर्म चाहिँ बुझ्नु यहाँ जरुरी छ। यदि इन्डिटर्मिनान्ट फर्म बुझ्नु भएको छैन भने स्योर तपाईँ चाहिँ लिमिट बुझ्नु भएको छैन। अब इन्डिटर्मिनान्ट फर्म भनेको के हुन्छ त्यो पनि बुझ्नु जरुरी छ। इन्डिटर्मिनान्ट फर्म भनेको त्यो फर्म जसको भ्यालु चाहिँ अनसर्टेन छ, जसको भ्यालु चाहिँ इनभ्यालिड छ। अब यहाँ हेर्नुभयो भने 0/0 अब कसरी अनसर्टेन भयो? अब धेरैजनाले यहाँ के गर्न सक्नुहुन्छ, अब 0/0 लाई 1 चाहिँ तपाईहरु गर्नुहुन्छ होला। अब धेरैजनाले चाहिँ मिस्टेक गर्छ त्यस्तो, 0/0 भनेको 1 हुँदैन। फर एक्जाम्पल फिजिकली व्यवहारिक तरिकाले हामी बुझौँ, 0 लाई यदि कसैले ल अब एकजना चाहिँ पसलेले अब तपाईँ 100 रुपियाँको चाहिँ सामान लिनु भएको छ, अब तपाईको रिटर्न भनेको 0 नै आयो त्यहाँ, त्यही पनि तपाईँ चाहिँ त्यहाँ डिभाइड भाग खोजिराख्नु भएको छ। अब त्यो पसलवालाले तपाईले के भन्यो कि ठिकै छ बाबु, अब तपाईँ नै 0 लाई 0 भागमा बाँड्दिनु न। के तपाईँ 0 लाई 0 भागमा बाँड्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसैले भ्यालु चाहिँ यहाँ अनसर्टेन भयो, अनडिफाइन्ड भयो, इनभ्यालिड भयो। अर्को एक्जाम्पलको थ्रु जाम हामी, त्यसो भए तपाईहरु फेरि कन्फ्युज हुनुहुन्छ होला कि ठिकै छ अब 0 समथिङ नम्बर भयो, के गर्न सकिन्छ? नुमरेटर र डिनोमिनेटर विचार गर्नु होला। अब 0/32 0/0 लाई चाहिँ 32 भागमा चाहिँ बाँड्नु पर्यो। अब यहाँ चाहिँ बाँड्न सकिन्छ 0 गरी भनेपछि फेरि यहाँ 0 आयो नि। अब तपाईँ के भन्न सक्नुहुन्छ कि सर यो भ्यालु पनि त अनसर्टेन र इनभ्यालिड हुनु पर्यो। यो भ्यालु चाहिँ अनसर्टेन र इनभ्यालिड हुँदैन, यो चाहिँ भ्यालिड नै हुन्छ। किन? अब यहाँ पनि त एउटा तपाईहरु क्वेशन एराइज गर्न सक्नुहुन्छ नि, यदि इनभ्यालिड भएन भने किन भएन इनभ्यालिड? किन भएन? अब ट्रिकको लागि तपाईहरु के विचार गर्नुस्, डिनोमिनेटर र नुमरेटरमा जहिले पनि नुमरेटरलाई विचार गर्नु होला। यदि नुमरेटरमा 0 छ भने 0 लाई चाहिँ 32 भागमा डिभाइड गर्न सकिन्छ। अथवा यसरी पनि तपाई बुझ्न सक्नुहुन्छ कि 0 समथिङ नम्बर गिव्स भ्यालिड एन्सर, द्याट्स व्हाई यो चाहिँ डिटर्मिनान्ट भयो, इन्डिटर्मिनान्ट भएन। अब फेरि अर्को चाहिँ जस्तै यहाँ इन्फिनिटी अपन इन्फिनिटी। अब फेरि तपाईहरु सोच्नुहुन्छ होला कि हैन यहाँ त 1 लेख्न सकिन्छ होला, 1 लेख्न सक्नुहुन्न। इन्फिनिटी त आफै अनसर्टेन छ, उसको फिक्सै छैन अब कहाँसम्म जान्छ भनेर। कसरी तपाईँ डिभाइड लाउन सक्नुहुन्छ? त्यसो भए यो पनि अनसर्टेन भयो, इनभ्यालिड भयो भनेपछि इन्डिटर्मिनान्ट फर्म भयो। अब फाइनली इन्डिटर्मिनान्ट फर्मलाई डिफाइन गर्नु पर्यो भने कसरी गर्ने? इन्डिटर्मिनान्ट फर्म भनेको त्यो फर्म जुन फर्मको एन्सर चाहिँ भ्यालिड हुँदैन, अनसर्टेन हुन्छ, त्यो फर्मलाई नै हामी इन्डिटर्मिनान्ट फर्म भन्छौँ। अब इन्डिटर्मिनान्ट फर्मको बारेमा चाहिँ हामी किन बुझ्यौँ? यो पनि त एउटा प्रब्लम एराइज भयो नि। अब लिमिट पढिरहेछौँ हामी, तर अब यहाँ चाहिँ इन्डिटर्मिनान्ट फर्मको बारेमा चाहिँ अब एनालाइसिस गर्न थाल्यो हामी। किन भन्दाखेरि जस्तै अब एउटा म एक्जाम्पलको थ्रु तपाईलाई सम्झाउँछु यही, ताकि मजाले तपाईहरु बुझ्न सक्नुहुन्छ लिमिट। अब यहाँ चाहिँ फंक्सन, म एउटा फंक्सन लिइरहेको छु
x माइनस 1 x माइनस 1 अपन x माइनस 2। अब यहाँ हेर्नुहोस् त, अब यदि तपाईलाई एट x इज इक्वल टू 1 मा यदि फंक्शनल भ्यालु क्यालकुलेट गर्नु पर्यो भने यहाँ तपाई के गर्नुहुन्छ, 1 माइनस 1 अपन 1 माइनस 2। अब यो त भ्यालिड भयो, यो फंक्शनमा चाहिँ भ्यालिड भयो भनेपछि यो डिटर्मिनेन्ट फर्ममै जान्छ। तर अब फर एक्जाम्पल एफ एक्स इज इक्वल टू एक्स माइनस 2 अपन 2x माइनस 2। अब चाहिँ के गर्नुहुन्छ, त्यही भ्यालु पुट गर्नु एट x इज इक्वल टू 1। अब यहाँ हेर्नुहोस् त, 1 माइनस 1 2 इंटू 1 माइनस 2 भनेपछि 0 अपन 0। अब यो के भयो, यो त इन्डिटर्मिनेन्ट फर्म भयो। त्यो लिमिट बनाउने बेलामा, प्रोब्लम बनाउने बेलामा एन्टिबायोटिकको रूपमा के मेमोराइज गर्नु पर्यो तपाईहरुले कि पहिला फंक्सन हामी चेक गर्छौं इन्डिटर्मिनेन्ट छ कि डिटर्मिनेन्ट छ। यदि इन्डिटर्मिनेन्ट छ भने फर्दर क्यालकुलेसन गर्नु पर्यो। अब त्यो कुरा पछि चाहिँ आउँछ। जस्तै यहाँ लिमिटको डेफिनिसन र लिमिटको डेफिनिसन म पहिला नै भने, लिमिटको डेफिनिसन हेर्नु भयो भने जस्तै तपाई यहाँ हेर्न सक्नुहुन्छ डेफिनिसन अफ लिमिट। यहाँ हेर्नुस् त, डेफिनिसन अफ लिमिट त्यही हो। म अब यो डेफिनिसन जानु भन्दा पहिला यदि तपाईहरु फिजिकली बुझ्नु भयो भने, फिजिकल मिनिङ बुझ्नु भयो भने, लंगेज त आफ्नो हो, सबको आफ्नो आफ्नो लंगेज हुन्छ, तपाई आफ्नो लंगेजमा पनि डिफाइन गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुस् त, मैले के भनेको थिए लिमिटमा कि लिमिट एउटा भ्यालु हो, लिमिट इज द भ्यालु र लिमिटमा के गर्नुपर्छ, इनपुट दिनुपर्छ। इनपुट चाहिँ हामीले दिए, फाइनली चाहिँ के आयो, रिजल्ट आयो। अब यहाँ पनि तपाईहरु हेर्नु भयो भने इफ एफ एक्स बिकम्स आर्बिट्रेरी क्लोज टु अ युनिक नम्बर, जुन हामी दुई नेबरहुडको बारेमा चाहिँ डिस्कस गर्यौं। अब हेर्नुस् त, एक्ज्याक्ट त लिन मिल्दैन, एक्ज्याक्ट जुन सुकै नम्बर भयो नि, यहाँ अब इक्वल टु को साइन पनि आएन, ट्याङ्क्स टु को साइन आयो। किन भन्दाखेरि हामी चाहिँ एक्युरेटली चाहिँ लिन सक्दैनौं। त्यही कुरा अब यदि तपाईहरु यहाँ हेर्नुहुन्छ भने इफ एफ एक्स बिकम आर्बिट्रेरी क्लोज टु अ युनिक नम्बर यल एज एक्स एप्रोचेज सी फ्रम आइदर साइड, देन द लिमिट अफ अ फंक्शन एक्स एज एक्स एप्रोचेज सी इज यल, दिस इज रिटेन एज। यसरी तपाई लेख्न सक्नुहुन्छ। फेरि तपाईहरु यहाँ के भन्न सक्नुहुन्छ कि यहाँ त अब आइदर साइड को कुरा आयो, तर तपाईले त आइदर साइड भन्नु भएन। अब चाहिँ सुन्नुस्, जस्तै फेरि म एक्जाम्पल लिइरहेको छु। अब हेर्नुस् त, म यहाँ चाहिँ 5 लिए ल। अब फेरि 5 वटा चाहिँ म्याङ्गो छ हामीसँग, फेरि त्यही पडोसीलाई लिदिउँ, कन्सिडर गरौँ त्यही पडोसीलाई, राम भन्ने र श्याम भन्नेलाई। अब हेर्नुस् त, अब यहाँ आइदर साइडको त कुरा आयो, तर अब आइदर साइडको बारेमा त हामी डिस्कसै गरेका छैनौं। अब हेर्नुस्, राम भन्ने पडोसीले अब 5 वटा म्याङ्गो छ भने 5 वटा त खान सकिदैन। म भ्यालु लेखिरहेको छु ल, 1 2 3 4 एनालाइज पनि हामी गर्छौं। अब 4.9999 सम्म पुग्नुहुन्छ, तर 5 वटा त खान मिलेन यहाँ। अब हेर्नुस्, लिमिट लेख्ने बेलामा म अब लिमिट लेखिरहेको छु र आइदर साइडको बारेमा डिस्कस गरौँ। एक्स लिमिट फेरि यहाँ, अब यहाँ चाहिँ लिमिट लेखिरहेको छु, तर तपाईहरु बुकमा हेर्नुभयो भने कुनै कुनै ठाउँमा एलटी लेखेर पनि छोडेको छ। त्यहाँ चाहिँ कन्फ्युज नहुनुस्, एउटै कुरा हो। अब यहाँ इक्वल्स टु त किन लेख्न मिलेन, त्यो त मैले भनेको छु 5 भनेपछि 5 वटा छ। अब म यहाँ माइनस लेख्छु, कुनै फंक्सन होला ल, एफ एक्स माइनस लेखे। किन भन्दाखेरि अब यहाँ हेर्नुस् त, 5 सम्म त पुग्न सकिएन। अब तपाई यसरी सिम्पल ट्रिकको लागि यसरी उब्नुस् र आफ्नो साइड हेर्नुस्, साइड पनि हेर्न सक्नुहुन्छ। जस्तै 4.99 सम्म पुग्यो, माइनस चाहिँ किन लिए, म अब श्यामको बारेमा डिस्कस गर्ने बेलामा तपाईहरुलाई भन्छु। यो भनेको हाम्रो लेफ्ट ह्यान्ड लिमिट, लेफ्ट ह्यान्ड लिमिट भयो। अब यहाँ हेर्नुस् त, माइनस चाहिँ किन लिए, त्यो भनेको हाम्रो नोटेसन हो, स्ट्यान्डर्ड नोटेसन हो। 5 सम्म त हामी पुग्न सकिएन यहाँ, तर नियरली इक्वल टु त्यही त लिमिट हो नि।
जुन चाहिँ एप्रोच गर्छु भ्यालु हामी। जस्तै 5 सम्म हामी यहाँ पुग्न सकिएन। अब यहाँ हेर्नुस् त, यहाँ पनि त अप्सन छ नि हामीलाई 5 नियरली इक्वल टु 5 सम्म। अब श्याम पनि त 5 सम्म मात्र पुग्नु पर्यो नि। ल यहाँ चाहिँ अब म स्टार्ट गरेँ 6, अब यसरी कम गर्दै जानुस् 5.99। सिमिलरली लेख्न सक्नुहुन्छ र लास्टमा म के लेखिरहेको छु 5.001। अब यहाँ पनि हेर्नुस् त, अब 6 बाटै स्टार्ट गरे, जुन भ्यालुबाट स्टार्ट गर्दा नि लास्टमा त हामीसँग लिमिट छ नि हजुर, बाउन्ड्री छ नि एउटा कि तपाईँ नियरली इक्वल टु 5 त जान सक्नुहुन्छ, तर एकुरेटली चाहिँ 5 सम्म तपाईँ पुग्न सक्नुहुन्न। लेफ्ट साइडबाट हामी यसरी गयौँ माइनस, अब राइट साइडबाट चाहिँ यसरी आए प्लस। अब माइनस र प्लसको चाहिँ के अब रिलेसन छ यहाँ? अब माइनस हेर्ने बित्तिकै तपाईँ लेफ्ट ह्यान्ड लिमिट छ भन्ने कुरा बुझिन्छ र प्लस हेर्ने बित्तिकै राइट ह्यान्ड लिमिट चाहिँ हामी बुझ्छौँ। अब यहीँ प्लस लेख्यौँ भने प्लसको केसमा चाहिँ यो लिमिट भनेको राइट ह्यान्ड लिमिट हुन्छ। राइट ह्यान्ड लिमिट RHL लेख्न सकिन्छ, त्यहाँ पनि LHL लेख्न सकिन्छ। अब राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट चाहिँ अचानक बिचमा कसरी छिर्यो त्यो पनि तपाईँहरू भन्न सक्नुहुन्छ होला। अब लिमिट त तपाईँ त्यसै क्यालकुलेट गर्न सक्नुहुन्न, अब त चेक गर्नु पर्यो। लिमिट एक्जिस्ट गरे पो हामी फर्दर क्यालकुलेसन गर्छौँ। यदि लिमिटै एक्जिस्ट गरेन भने किन फर्दर क्यालकुलेसन गर्नु पर्यो? पछि चाहिँ हामी कन्टिन्युटी पनि पढ्छौँ र कन्टिन्युटी पढाउने बेलामा यो राइट ह्यान्ड र लेफ्ट ह्यान्ड लिमिट काम लाग्छ त्यहाँ। यदि मजाले यहाँ बुझ्नुभयो भने त्यहाँ ढुक्क बस्नुस्, तपाईँ मजाले कन्टिन्युटी र डिस्कन्टिन्युटी बुझ्न सक्नुहुन्छ। अब यहाँ पनि कहानी आयो, प्रोसीको नेबरहुडको कहानी हामी पढ्यौँ, त्यही कुरा छ। अब त लिमिट त बुझ्नुभयो होला, लिमिटको डिफिनेसनको बारेमा पनि हामी डिस्कस गऱ्यौँ कि लिमिट त्यो भ्यालु हो जुनमा चाहिँ इनपुट दिनुपर्छ र इनपुट दिइसकेपछि अब फाइनली रिजल्ट आउँछ, रिजल्ट आएपछि त्यो जुन रिजल्ट आउँछ त्यो भ्यालुलाई हामी लिमिटिङ भ्यालु भन्छौँ। ल अब ठिकै छ, यो त डिस्कस गरिसक्यौँ, तर फेरि अब यहाँ ल यत्रो ठुलो टेबल चाहिँ कहाँबाट आयो? यहाँ पनि म पडोसीहरूलाई लिङ्क गर्न खोजिरहेको छु। अब यहाँ हेर्नुहोस्, यहाँ भनेको अब यहाँ पनि तपाईँ जे पनि सोच्न सक्नुहुन्छ। ल मानौ सिम्पली हामी नम्बर नै सोचौँ 2 छ। अब हेर्नुहोस् त, यहाँबाट fx भन्ने एउटा फङ्सन छ, त्यो फङ्सनमा अब 1.9 चाहिँ हामी भ्यालु राख्यौँ, 1.99 राखेँ, 1.99 तर 2 त राखेन नि, 2 त राख्न मिलेन। किन? अब यहाँ हेर्नुहोस् त, बाउन्ड्री मैले पहिला नै भनेको छु कि टाइम्स 2 छ, नियरली इक्वल टु 2 राख्न सकिन्छ, तर नियरली इक्वल टु 2 राख्न सकिन्छ, तर मिस्टेक नगर्नु होला, 2 चाहिँ नराख्नु होला। यदि 2 राख्नुभयो भने लिमिटै भएन। वा त्यसो भए तपाईँ फङ्सनल भ्यालुमा गइसक्नु भएको छ, त्यसैले नियरली इक्वल टु राख्न मिल्छ। त्यही चाहिँ यहाँ एनालाइज गरेर तपाईँहरूलाई देखाउन खोजिरहेको छु। जस्तै 2 सम्म पुगिएन, यो साइड कुन भयो तपाईँ भन्न सक्नुहुन्छ अब मजाले ढुक्क कि सर यो त लेफ्ट ह्यान्ड साइड भयो भनेपछि यताको यदि क्यालकुलेट गर्यो भने सर यो लिमिट भनेको त हाम्रो लेफ्ट ह्यान्ड लिमिट हुँदो रहेछ। ठिक, तपाईँ ठिक हुनुहुन्छ, लेफ्ट ह्यान्ड लिमिट नै हो। फेरि अब यहाँ हेर्नुहोस् त, 2.1बाट स्टार्ट गरेर 2.1बाट स्टार्ट गरेर हेर्नुहोस् नियरली इक्वल टु 2 सम्म हामी पुगेका छौँ, तर एक्ज्याक्टली चाहिँ 2 सम्म पुगेका छौँ। तपाईँहरू भन्न सक्नुहुन्छ, यहाँ हेरेर भन्नुहोस् त। र यो अब fx भनेको त हाम्रो यो फङ्सन हो नि, यही फङ्सन हो नि, यहीमा चाहिँ तपाईँहरू भ्यालु राख्न सक्नुहुन्छ। त्यो भ्यालु राखेर चेक गर्नुहोस्। अब हेर्नुहोस् त, दुईटैपट्टिबाट आएर त हाम्रो भ्यालु दिएन। किनभने 2 त राख्नै मिलेन। 2 राख्न मिले पो हामी डाइरेक्ट 2 राखेर बनाउँथ्यौँ, तर अब 2 त राख्नै मिलेन। अब चाहिँ बुझ्नुभयो होला। अब यहाँ नेबरहुडको बारेमा पनि डिस्कस गऱ्यौँ र हामी यसरी पनि एनालाइज गरेर डिस्कस गऱ्यौँ। अब कुरा आउँछ कि तपाईँ के भन्न सक्नुहुन्छ कि सर इन्डिटर्मिनान्ट फर्म पनि तपाईँले पढाउनु भयो, कहाँ काम लाग्छ? र इन्डिटर्मिनान्ट फर्म आयो भने इन्डिटर्मिनान्ट फर्मलाई डिटर्मिनान्ट फर्ममा कसरी चेन्ज गर्ने र कसरी चेक गर्ने कि यो इन्डिटर्मिनान्ट फर्म हो कि डिटर्मिनान्ट फर्म हो? अब इन्डिटर्मिनान्ट फर्म तपाईँ डाइरेक्ट सब्स्टिट्युट गरेर चेक गर्न सक्नुहुन्छ। फेरि तपाईँ क्वेसन एराइज गर्न सक्नुहुन्छ होला कि सर तपाईँ त भन्नुहुन्छ कि 2 सम्म पुग्नै मिलेन, तर त्यहाँ त भ्यालु हामी 2 नै राख्छौँ,
त्यो पनि त तपाईहरुले एराइज गर्न सक्नुहुन्छ नि। 2 त राख्छौं, तर अब यहाँ हेर्नुस् त यो फंक्सन र यहाँ पहिला नै त हामी बाउन्ड्री फिक्स गरिदिसकेका छौं नि। त्यस्तो भए राख्न मिलिहाल्यो, डिटरमिनेन्ट फर्म छ भने राख्न मिलिहाल्यो, त्यो भनेको लिमिटिङ भ्यालु नै हुन्छ। यो फंक्सन भनेको त यही फंक्सनमा त हामी राख्छौं भ्यालु, त्यहाँ चाहिँ कन्फ्युज नहुनु होला। अब लिमिटको बारेमा मजाले हामी बुझ्यौं। अब फेरि भन्नुहुन्छ कि सर ठिकै छ यतातिर त लिमिट हामी बुझ्यौं नम्बरमा, तर ज्योमेट्रिकलमा चाहिँ कसरी एनालाइज गर्न सकिन्छ। ल अब ज्योमेट्रिकली एनालाइज गर्न सिकिहालौं, काम लाग्छ ज्योमेट्रिकल एनालाइसिस। अब हेर्नुस् म एउटा सर्कल बनाइरहेको छु। अब सर्कलमा एउटा ट्रायंगल बनाए। अब तपाईहरु भन्नुस् त कि यो सर्कलको एरिया र ट्रायंगलको एरिया इक्वल हुन्छ? हुँदैन होला, हेर्ने बित्तिकै हामी भन्न सक्छौं। ल सर भएन, अब अर्को देखाइदिनु ल। जस्तै फेरि यहाँ अब म के गरिरहेको छु, क्वाड्रिलेटरल बनाउन खोजिरहेको छु। ल अब क्वाड्रिलेटरमा हेर्नुस् त फेरि अब यहाँ फिगर 1 र 2 लाई चाहिँ कम्पेयर गर्नु होला। अब फिगर 1 मा के छ, फिगर 1 मा त अब ट्रायंगलको एरिया र सर्कलको एरिया हेर्दाखेरि त धेरै फरक देखिरहेछ यहाँ, तर इन कम्प्यारिजन टु 1 अब फिगर 2 मा हेर्नु भयो भने धेरै कम त देखिएन, तर पनि कम देखिरहेछ। ठिकै छ, अब फिगर 3 मा जाम हामी। अब हेर्नुस् त अरुको कम्पेयरमा अब सर अब यहाँ 3 मा त धेरै कम त देखिएन, डिफरेन्स निकाल्दाखेरि त एरिया चाहिँ नियरली इक्वल भइरहेछ भनेपछि थोरै कम छ भनेपछि अब हेर्नुस् लिमिटको ज्योमेट्रिकल एनालाइसिस भयो। इक्वल चाहिँ नहुने तर नियरली चाहिँ पुग्न सकिने। अब त ज्योमेट्रिकली एनालाइज पनि हामी फर्दर तपाई अझ बनाउनुहुन्छ पोलिगनहरु, त्यहाँ पनि एनालाइज गर्न सक्नुहुन्छ। तर यो 3 वटै फिगरमा तपाई बुझ्नु भयो होला कि एनालाइसिस हामी लिमिटको एनालाइसिस ज्योमेट्रिकली पनि गर्न सक्छौं भनेर। अब चाहिँ हामी प्रब्लमहरुलाई थोरै प्रब्लम कन्सिडर गरौँ। अब हेर्नुस्, अब त ठिकै छ, अब लिमिटको बारेमा चाहिँ हामी बुझ्यौं। अब लिमिटको बारेमा बुझेपछि अब मैले के भनेको थिए कि इन्डिटरमिनेन्ट फर्म चेक गर्नु पर्यो। ल अब एक्जाम्पल 2-3 वटा सोल्भ गर्दियौं। ल अब यहाँ 4x - 2 भन्ने हाम्रो फंक्सन छ। अब चाहिँ एउटा अब मैले के भनेको छु, एन्टिबायोटिक्स तपाई मजाले बुझ्नु भयो होला। एन्टिबायोटिक चाहिँ मैले किन भने, यदि तपाई लिमिट क्याल्कुलसमा आफूलाई स्ट्रङ गर्न खोजिराख्नु भएको छ भने सानो मिस्टेक नगर्नु। फर्स्टमै हामी चेक गर्छौं कि डिटरमिनेन्ट छ कि छैन। डिटरमिनेन्ट भनेको भ्यालिड एन्सर आयो भने डिटरमिनेन्ट, भ्यालिड एन्सर आएन अनसर्टेन आयो, इनभ्यालिड आयो भने त्यो डिटरमिनेन्ट भएन। अब चेक गर्नुस् पहिला तपाईहरु। अब त्यही फंक्सनमा राखेर अब यहाँ हेर्नुस् त 2 राख्नुस् त फंक्सनमा 4 * 2 - 2 4 * 2 - 2 भनेपछि 8 - 2 6 भयो। यो त भ्यालिड एन्सर हो नि। ल खुसी भयो, अब त खुसी लाग्यो कि ठिकै छ यो त भ्यालिड एन्सर आयो। अब त हामी डाइरेक्ट सब्स्टिट्युट गरेर निकाल्न सकिन्छ किनभने यो इन्डिटरमिनेन्ट फर्ममा छैन। इन्डिटरमिनेन्ट फर्ममा छैन भने त लिमिटिङ भ्यालु डाइरेक्ट हामी सब्स्टिट्युट गरेर निकाल्न सक्छौं भनेपछि अब डाइरेक्ट भ्यालु तपाई सब्स्टिट्युट गर्नु। 4 - 2 = 8 - 2 = 6। यो त डिटरमिनेन्ट फर्ममा भएको कारणले गर्दा सब्स्टिट्युट गर्यौं, तर डिटरमिनेन्ट फर्ममा आएन भने इन्डिटरमिनेन्ट भयो भने अब अर्को प्रब्लम चाहिँ म इन्डिटरमिनेन्ट फर्ममा भएको कन्सिडर गर्छु। अब यहाँ हेर्नुस् त प्रब्लम नम्बर 2।
अब यो चेक गर्नुस् त कुन फर्ममा छ। फर्म चेक गर्नु पर्यो। सुरुमै एन्टिबायोटिक्स मेमोराइज गर्नुस्। सुरुमा चाहिँ चेक गरेर साइडमा लेख्नुपर्छ। यदि इन्डिटरमिनेन्ट फर्ममा छ भने साइडमा इन्डिकेट गर्नुस् ताकि एक्जामिनरको इम्प्रेसन राम्रो परोस्। अब हेर्नुस् त अब 2 चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। अब 2 राख्नुभयो भने 2 - 2 यहाँ पनि 2 × 2 4 - 2 2 भनेपछि इन्डिटरमिनेन्ट फर्ममा भयो भएन नि। त्यही कन्फ्युजन क्लियर गर्नको निम्ति अब यहाँ हेर्नुस् त अब 2 - 2 2 × 2 - 2। अब धेरैजना के सोच्नु भयो होला कि यहाँ त 2 आयो 0/2 भनेको त इन्डिटरमिनेन्ट फर्ममा हो। इन्डिटरमिनेन्ट फर्म होइन हजुर, यो त भ्यालिड एन्सर दिइरहेछ भनेपछि हामी डाइरेक्ट यहाँ सब्स्टिट्युट गर्न सक्छौँ। बिस्तारै इन्डिटरमिनेन्ट फर्मको पनि हामी एक्जाम्पल कन्सिडर गर्ने र तपाईहरूको जहाँ जहाँ चाहिँ कन्फ्लिक्सन आउँछ, जहाँ जहाँ तपाईँ डिलेमामा पुग्नुहुन्छ त्यो मिनिमाइज गर्नको निम्ति हामी बिस्तारै स्टेपहरू चाहिँ माथि चढ्दै जाने। जस्तै अब यहाँ 0/4 - 2 0/2 भनेको 0। अब एउटा अर्को प्रब्लम पनि हेरौँ। अब प्रब्लम नम्बर 3 अब यो विचार गर्नुस्। अब सुरुमै हामी फर्म चेक गर्छौँ इन्डिटरमिनेन्ट फर्ममा छ कि डिटरमिनेन्ट फर्ममा छ। डिटरमिनेन्ट फर्ममा भयो भने त डाइरेक्टली हामी सब्स्टिट्युट गरेर निकाल्न सक्छौँ। अब यहाँ हेर्नुस्, अब भ्यालु सब्स्टिट्युट गर्नुस् त 1 को स्क्वायर + 1 + 1 - 2 भनेपछि 2 - 2 यसरी तपाईँ गर्न सक्नुहुन्छ। 1 को स्क्वायर + 1 - 2 1 - 2 भनेपछि 1 + 1 - 2 अपन 0 भनेपछि 2 - 2 अपन 0 0/0 फर्ममा गयो। यो त इन्डिटरमिनेन्ट फर्ममा आयो। र अब इन्डिटरमिनेन्ट फर्म कुन कुन हुन्छ त्यो पनि तपाईँ विचार गर्नुहोला। इन्फिनिटी अपन इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी, इन्फिनिटी यस्तै यस्तै फर्महरू चाहिँ इन्डिटरमिनेन्ट फर्महरू हुन्छ। 0/0 यो फर्महरू आयो भने यो फर्महरूको सर्टेन चाहिँ एन्सर हुँदैन। द्याट्स वाइ दिस इज इन इन्डिटरमिनेन्ट फर्म। अब यो त इन्डिटरमिनेन्ट फर्ममा आयो। अब कसरी चाहिँ सोल्भ गर्ने, त्यो सोल्भ गर्नको लागि तपाईँ ट्रिक त बुझ्नुहुन्छ। यदि यस्तो आयो भने अल्जेब्रामा भएको ट्रिकहरू हामी यहाँ चाहिँ लगाउँछौँ र त्यही ट्रिकहरू लगाएर डिटरमिनेन्ट फर्ममा चेन्ज गर्छौँ। भनेपछि अब तपाईँ सोच्न सक्नुहुन्छ कुन ट्रिक। अल्जेब्रामा त धेरै ट्रिक छ। जेनरली चाहिँ हामी युज गर्ने ट्रिकहरू भनेको जस्तै सुरुमै कमन आइरहेछ भने कमन लिन सक्नुहुन्छ। फ्याक्टराइजेसन, फ्याक्टराइज पनि गर्न सक्नुहुन्छ। नेक्स्ट कन्जुगेट, कन्जुगेट पनि गर्न सक्नुहुन्छ। यस्तै यस्तै जेनरली चाहिँ यो 3वटा युज गरेर लिमिटमा चाहिँ हामी सोल्भ गरिरहेका हुन्छौँ र बाँकी अब लाइन बाई लाइन चाहिँ हामी प्रब्लम सोल्भ गर्ने बेलामा डिस्कस गर्छौँ। तर यो 3वटा चाहिँ तपाईँको माइन्डमा हुनु पर्यो। 3वटा चाहिँ मजाले कमान्ड गर्नुहोस्। यो भनेको हामी 10 क्लास 8 क्लासमै पढ्या हो। अब हेर्नुहोस्, अब यहाँ चाहिँ 0/0 फर्म आयो। अब के गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस् त अब यहाँ फ्याक्टराइज गर्न त सकिन्छ। यहाँ माइनस छ भनेपछि यो यहाँ चाहिँ
माइनस गरेर 1 आउनु पर्यो र मल्टिप्लाई गरेर 2 आउनु पर्यो। त्यही त पढ्नु भएको छ तपाईहरूले। हामीले त्यस्तै त अब फ्याक्टराइज गरेका छौँ, त्यही कुरालाई त यहाँ इम्प्लिमेन्ट गर्नु पर्यो। अब इम्प्लिमेन्ट गर्दाखेरि अब हेर्नुहोस् त हाम्रो रुल भनेको यहाँ जोडेर चाहिँ माइनस छ भने यहाँ चाहिँ साइन हेर्नु होला। यहाँ यदि माइनस छ भने माइनस सब्सट्र्याक्ट गरेर त्यहाँ 1 आउनु पर्यो र मल्टिप्लाई गरेर 2 आउनु पर्यो। भनेपछि म यहाँ 2 माइनस 1 त गर्न सक्छु, -2 अपन x माइनस 1 गर्न सकिन्छ। यहाँ त तपाईहरु कन्फ्युजनमा हुनुहोला सायद। जस्तै अब हेर्नुस् त, अब x ले त मल्टिप्लाई गर्न सकिन्छ त्यहाँ 2x माइनस x माइनस 2। किन भन्दाखेरि यहाँ x थियो भनेपछि 2 माइनस 1 ब्र्याकेटमा राखेर x त बाहिर निकाल्न मिल्यो। अब 2x माइनस x अब कमन लिनु पर्यो। अब कमन लिने बेलामा यदि माइनस छ भने यहाँ साइन चाहिँ विचार गर्नुपर्छ। यदि साइन विचार गर्नु भएन भने त्यति बेला चाहिँ मिस्टेक हुने चान्स चाहिँ हुन सक्छ। त्यसैले मिस्टेकलाई मिनिमाइज गर्नको निम्ति, एररलाई मिनिमाइज गर्नको निम्ति यहाँ चाहिँ हामी विचार गर्छौं। अब यहाँ हेर्नुस्, यहाँ कमन लिनु भयो भने x प्लस 2। अब मैले कहाँ विचार गर्न भनेको थिएँ, यहाँ माइनस छ भने -1 हाम्रो कमन आयो भनेपछि माइनस गयो यहाँबाट। x माइनस अलरेडी थियो भनेपछि माइनस इन्टु माइनस के हुन्छ प्लस। अब तपाईं के सोच्नु भयो होला कि यो त मेमोराइज गर्नु पर्दैन नि, के अब प्लस हुन्छ भने त। अब हेर्नुस् त यहाँ माइनस छ, अब माइनस झिक्नु पर्यो भने फेरि म मल्टिप्लाई गरिरहेको छु। मल्टिप्लाई गर्दाखेरि सेम आउनु पर्यो, जुन बेलामा हामी चाहिँ कमन लिएको थियो त्यही चाहिँ फेरि रिपिट आउनु पर्यो। जस्तै अब फेरि माइनसले मल्टिप्लाई गर्नुभयो भने यहाँ -x माइनस 2 त आउँछ भनेपछि हामीले जे गरिरहेका छौँ यहाँ राइट वेमा गरिरहेका छौँ, राइट पाथमा मुभ गरेर गरिरहेका छौँ। अब x माइनस 1, अब यो यहाँ पनि त कमन आइरहेछ। भनेपछि x प्लस 2 हाम्रो यहाँ कमन आयो, x माइनस 1 कमन आयो, x माइनस 1 कमन आयो। अब हेर्नुस् त x माइनस 1 र x माइनस 1 लाई त क्यान्सल गर्न सकिन्छ। क्यान्सल गर्नुस्, रिमेनिङ भनेको हामीसँग लिमिट अफ x टेन्ड्स टु 1 x प्लस 2। अब फेरि लाइन बाई लाइन चाहिँ फर्म चेक गर्नु होला। इन्डिटरमिनेन्ट फर्ममा छ, इन्डिटरमिनेन्ट फर्ममा छैन भने त क्याल्कुलेसन त्यही इन गरिदिनु पर्छ, त्यही चाहिँ हामी भ्यालु सब्स्टिट्युट गर्छौं। यदि इन्डिटरमिनेन्ट फर्ममा छ भने पहिला चाहिँ डिटरमिनेन्ट फर्ममा हामी चेन्ज गर्छौं। अब हेर्नुस् त चेक गर्दाखेरि यो त डिटरमिनेन्ट फर्ममा छ, अब डाइरेक्ट तपाईं भ्यालु सब्स्टिट्युट गर्न सक्नुहुन्छ। 1 प्लस 2 इज इक्वल टु 3। अब धेरैलाई के लाग्यो होला कि सर जस्तै यदि मल्टिप्लाईहरुको दुईवटा फंक्सन छ, जस्तै फर एक्जाम्पलको लागि यहाँ दुईवटा फंक्सन लिइरहेको छु म, f(x) g(x). अब यो समयमा के गर्ने, दुईटैलाई मल्टिप्लाई गरेर निकाल्ने कि भिन्दा भिन्दै निकाल्दा हुँदैन र? हुन्छ, तपाई भिन्दा भिन्दै निकाल्न सक्नुहुन्छ, दुईटैको लिमिट लिनुस्। अब चाहिँ आजको लागि यति नै। थ्यांक यू फर वाचिङ। नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट लेक्चरमा चाहिँ बाँकी भएको प्रब्लमहरुको बारेमा डिस्कस गर्छौं। थ्यांक यू फर वाचिङ।